ओके अर्को सजिलो तर एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ भिक्टर मेयर मेथड फर डिस्टिङसन अफ प्राइमरी सेकेन्डरी एन्ड टर्सरी अल्कोहल्स है अल्कोहललाई प्राइमरी सेकेन्डरी टर्सरी कुन हो भनेर कसरी छुट्याउने भनेर भिक्टर मेयर मेथड छ एउटा यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो सोधिरहेको हुन्छ है अब यसको चाहिँ के छ भन्दा प्राइमरी सेकेन्डरी एन्ड टर्सरी अल्कोहल्स आर डिस्टिङ्विस्ड इन भिक्टर मेयर मेथड बाई अ सिरिज अफ केमिकल रियाक्सन इट इज क्यारिड आउट एन्ड फलोइङ स्टेप्स है यो चाहिँ स्टेप्स हो है अब स्टेप्सहरू चाहिँ जान्नु पर्यो बुझ्नु पर्यो है यो जान्ने बित्तिकै हजुरहरूले अलमोस्ट सबै जानिहाल्नुहुन्छ है फर्स्टमा चाहिँ के हुन्छ भन्दा इच अल्कोहल इज ट्रिटेड विथ रेड फस्फोरस एन्ड आयोडिन टु गेट आयोडो अल्केन सुरुमा यो तिनटै अल्कोहल्स चाहिँ पालैपाली केसँग रियाक्ट हुन्छ त रेड फस्फोरस एन्ड आयोडिन सुरुमा केसँग रेड फस्फोरस एन्ड आयोडिनसँग के दिन्छ आयोडो अल्केन दिन्छ है टु गेट आयोडो अल्केन त्यहाँबाट आयोडो अल्केन पाइन्छ है त्यसपछि रेस्पेक्टिभ आयोडो अल्केन्स आर रियाक्टेड विथ सिल्भर नाइट्राइड एजिएनओ टू त्यसपछि त्यहाँबाट आएको आयोडो अल्केन्सहरू प्राइमरी सेकेन्डरी टर्सरी तिनटैसँग चाहिँ रेड फस्फोरस र आयोडिनसँग गर्दा आयोडो अल्केन आयो त्यहाँबाट आएको आयोडो अल्केनहरू चाहिँ फेरि सिल्भर नाइट्राइड एजिएनओटूसँग रियाक्ट गर्छ त्यसबाट चाहिँ के आउँछ भन्दा नाइट्रो अल्केन आउँछ है त्यसपछि रेस्पेक्टिभ नाइट्रो अल्केन्स आर रियाक्टेड विथ नाइट्रस एसिड लास्टमा जुन नाइट्रो अल्केन्सहरू आएको छ त्यसलाई चाहिँ नाइट्रस एसिडसँग रियाक्ट गर्यो नाइट्रस एसिडसँग रियाक्ट गर्ने अनि सकियो है हाम्रो मेन प्रिन्सिपल चाहिँ इट इज प्रिपेयर्ड इन सिटु बाई रियाक्टिङ एनएनओ टू एन्ड एचसिएल एनएनओ टू प्लस एचसिएल नाइट्रस एसिड चाहिँ कहाँबाट निकाल्ने भन्दा एनएनओ टू प्लस एचसिएल गर्दाखेरि एनएसिएल प्लस एचएनओ टू गरेर नाइट्रस एसिड आउँछ है यो चाहिँ मेन प्रिन्सिपल भयो अब अनि त्यसपछि के हुन्छ भन्दा फर्स्टमा चाहिँ प्राइमरी नाइट्रो अल्केन नाइट्रो अल्केन लास्टमा त हाम्रो नाइट्रो अल्केन आएको थियो होइन प्राइमरी नाइट्रो अल्केन गिभ्स नाइट्रोलिक एसिड योसँग रियाक्ट गर्दा नाइट्रोलिक एसिड दिन्छ सेकेन्डरी नाइट्रो अल्केनले चाहिँ सिउड्रो नाइट्रोल दिन्छ है त्यसपछि टर्सरी नाइट्रो अल्केनले चाहिँ रियाक्ट गर्दैन नाइट्रस एसिडसँग है अब त्यस पछाडि फोर्थमा चाहिँ के हुन्छ भन्दा एडिसन अफ एक्वस एनओएच अर केओएच लास्टमा चाहिँ आइसकेपछि के गर्ने भन्दा एडिसन अफ एक्वाइस एनओएच अर केओएच गर्ने है त्यसले चाहिँ के दिन्छ त भन्दा कलर दिन्छ मेन कुरा डिस्टिङ्विस गर्ने चाहिँ यही कलरहरू है कलर चाहिँ प्राइमरी अल्कोहलले रेड दिन्छ सेकेन्डरी अल्कोहलले ब्लू दिन्छ टर्सरी कलरलेस हुन्छ है रेड र ब्लू आरबीसी यति नै हो होइन भनेको लास्टमा चाहिँ हाम्रो यो यो तिनवटा कलरहरू आएपछि चाहिँ हाम्रो अल्कोहलहरू यो रहेछ भन्ने चाहिँ थाहा हुन्छ है अब रियाक्सनहरू चाहिँ यसको कसरी हुन्छ चाहिँ त्यो त्यो हेरौँ है अब चाहिँ रियाक्सनहरू स्टार्ट गरौँ है सुरुमा चाहिँ प्राइमरी अल्कोहल छ प्राइमरी अल्कोहल भन्यो आरसिएच टू ओएच मानौँ है अगाडि चाहिँ अब जे राख्दै पनि भयो अल्काइल ग्रुपहरू आरसिएच टू ओएच हामी चाहिँ यसरी लिन्छौँ है आरसिएच टू ओएच रियाक्स सुरुमा के भनेको थियो फर्स्ट स्टेपमा रेड फस्फोरस र आयोडिनसँग रियाक्ट गर्छ भने रेड फस्फोरस भने पिफोर प्लस आइटूसँग रियाक्ट गर्छ है यो रियाक्सनले के दिन्छ भन्दा यो यो रियाक्सनले ओएच हटाइदिएर आइटू थप्ने काम मात्रै हो भन्यो आरसिएच टू अनि आई बनाउँछ यो हो हाम्रो आयोडो अल्केन हो है साइड प्रोडक्टहरू चाहिँदैन यसमा लेख्न हुन्छ किन भन्दा लामो खालको क्वेसन हुन्छ नि त त्यही भएर अनि आरसिएच टू ओएच हटाइदिने आईलाई ल्याएर राखिदिने आयोडो अल्केन दियो होइन भनेको थियौँ नि हामीले होइन रेड फस्फोरस र आयोडिनसँग रियाक्ट गर्छ टु गिभ आयोडो अल्केन भनेको थियो होइन भनेपछि आयोडो अल्केन आयो है त्यसपछि के भनेको थियो भन्दा अब चाहिँ केसँग रियाक्ट गर्छ भन्दा अल्कोहलिक एजिएनओ टू सिल्भर नाइट्राइडसँग रियाक्ट गर्छ भनेको थियो है यो गर्दा के हुन्छ त भन्दा यो गर्दा पनि अघिको जस्तै सेम आरसिएच टू अगाडिको त जस्ताको जस्तै भयो चेन्ज हुने यही पछाडिको ग्रुप हो यो चाहिँ यो आयोडिनको आई हटेर चाहिँ या एनओ टू ग्रुप मात्रै थपिन्छ अरू केही पनि हुँदैन एनओ टू थपिन्छ अब अनि साइड प्रोडक्ट चाहिँ के हुन्छ भन्दा माइनस एजी आई भनेर जान्छ है यो अब त्यसपछि अब हामीले के भनेको थियौँ त अघि चाहिँ आयोडो अल्केन आएको थियो अहिले चाहिँ नाइट्रो अल्केन आयो होइन नाइट्रो अल्केन अघि हामीले थ्योरी लेख्ने बेलामा पनि भनेको थियौँ नि होइन प्रिन्सिपल लेख्ने बेलामा अब नाइट्रो अल्केन आयो नाइट्रो अल्केन आइसकेपछि त्यसपछि के भनेको थियो नाइट्रस एसिडसँग रियाक्ट गर्छ भनेको थियो हो कि होइन एचएनओ टू है नाइट्रस नाइट्रस एसिड भनेर चाहिँ ल अब चाहिँ यो रियाक्सन कसरी हुन्छ भन्दा आर जस्ताको जस्तै भयो होइन आर अनि सी पनि हाम्रो जस्ताको जस्तै हुन्छ यो एसिडलाई हटाइदिनुहोस् अहिलेलाई साइडमा एनओ टू जस्ताको जस्तै त्यसपछि योसँग रियाक्ट गर्दा चाहिँ के हुन्छ भन्दा सीले नाइट्रोजनसँग डबल बोन्ड बनाउँछ यान अनि ओएच भन्छ है अब यो रियाक्सन चाहिँ सम्झिनै पर्यो है हजुरहरूले आर अनि सी एच टू हटाइदिनुहोस् एनओ टू जस्ताको जस्तै एच टूलाई डबल यो बोन्ड यो एच टू हटाएर डबल बोन्ड बनाएर डबल बोन्ड सीसँग डबल बोन्ड
हुन्छ है. यसको नाम के हो भन्दा यसको नाम हो नाइट्रोलिक एसिड हो है. नाइट्रोलिक एसिड है यो चाहिँ याद गर्नु पर्यो है. नाइट्रोलिक एसिड अब त्यसपछि नाइट्रोलिक एसिड आइसकेपछि यसलाई के भनेको थियो भन्दा लास्टमा एक्वास एनओएच अथवा एक्वास क्युएचसँग रियाक्ट गर्ने भनेको थियो होइन. एक्वास क्युएचसँग रियाक्ट गर्दा चाहिँ के हुन्छ रेड कलर दिन्छ है. रेड कलर दिन्छ त्यही अब यो दियो दिएपछि चाहिँ यो के रहेछ भन्ने थाहा भयो. प्राइमरी अल्कोहल भन्ने थाहा भयो है. यो चाहिँ प्राइमरी अल्कोहल हो. प्राइमरी अल्कोहल चाहिँ प्राइमरी अल्कोहलले चाहिँ रेड कलर दिन्छ है. अब त्यस पछाडि गएर हाम्रो अर्को आयो सेकेन्ड्री अल्कोहल आयो है. सेकेन्ड्री अल्कोहल आयो है. अब सेकेन्ड्री अल्कोहलमा चाहिँ के भयो भने त सेम माथिको जस्तै नै हो है मेकानिजम चाहिँ. अब सेकेन्ड्री अल्कोहलमा चाहिँ आरसिएच आरओएच गऱ्यौँ है हामीले चाहिँ अहिलेलाई जुन कार्बनसँग चाहिँ अल्कोहल ओएच ग्रुप बोन्डेड छ त्योसँग चाहिँ दुईवटा मात्रै अल्काइल ग्रुप दुईवटा कार्बन चाहिँ बोन्डेड हुन्छ है. त्यो भयो भने चाहिँ यो सेकेन्ड्री अल्कोहल भयो है. यो कार्बनसँग चाहिँ बोन्डेड छ ओएच अनि यो कार्बन चाहिँ दुईवटा अल्काइल दुईवटा कार्बनसँग चाहिँ बोन्डेड छ होइन. त्यही भएर चाहिँ हाम्रो सेकेन्ड्री अल्कोहल भयो. सुरुमा रिएक्सन P4+ I2 गर्ने त्यो गर्दा आरसिएच आर आई गर्ने ओएच हट्यो. त्यसपछि गएर अल्कोहलिक AgNO2 गर्ने त्यो गर्दा आउने आरसिएच आर NO2 आयो होइन. यहाँसम्म सेम भयो. त्यसपछि HNO2सँग रियाक्ट गर्ने HNO2सँग रियाक्ट गर्दा यसमा चाहिँ के हुन्छ भन्दा RCR ओके होइन एचलाई हटाइदिने भन्ने होइन. एचलाई हटाइदिएपछि के हुन्छ भन्दा यो कार्बनमा चाहिँ आएर NO2 बस्छ है. यो कार्बनमा चाहिँ एउटा NO2 आएर बस्छ अनि त्यसपछि यहाँ NO2 जस्ताको जस्तै छ माथि आएर यो NO2 चाहिँ जस्ताको जस्तै लेख्थ्यो हामीले होइन आर सी अनि तल आर अनि यो NO2 चाहिँ यहीसँग बोन्डेड हो नि होइन. हामीले यता लेख्थ्यौँ मिलाउनलाई. त्यसपछि एचलाई हटाएर के आउँछ भन्दा यान डबल बोन्ड ओ आउँछ क्या. अब माथि चाहिँ के गराएको थियो भन्दा आर सी आर जस्ताको जस्तै सी जस्ताको जस्तै NO2 पनि जस्ताको जस्तै H2लाई हटाएर डबल बोन्ड NOH गराएको थियौँ NOH गराएको थियौँ भने अहिले चाहिँ के गर्नु पर्यो यो अरू जस्ताको जस्तै एचलाई हटाइदिने एन डबल बोन्ड ओ गरिदिने है. यसको नाम के हो स्युडोनाइट्रोल हो है. यसको नाम चाहिँ स्युडोनाइट्रोल हो. यो चाहिँ याद गर्नु पर्यो. यसले के दिन्छ भन्दा स्युडोनाइट्रोल दिन्छ भन्ने याद गर्नु पर्यो. अब त्यसपछि एक्वाइस केओएचसँग रियाक्ट गर्दा के दिन्छ त भन्दा ब्लु कलर दिन्छ है. ब्लु कलर दिन्छ यति नै हो है. अब त्यसपछि गएर टर्सरी अल्कोहल भयो है. अब टर्सरी अल्कोहलको पाली आयो. टर्सरी अल्कोहलमा चाहिँ के हुन्छ भन्दा RCRROH टर्सरी अल्कोहलमा चाहिँ के भयो भन्दा जुन कार्बनसँग अल्कोहल ग्रुप छ त्यो चाहिँ तिनवटा कार्बनसँग बोन्डेड छ त्यही भएर टर्सरी अल्कोहल भयो है. यो चाहिँ अब सेम प्रोसेस P4+ I2 RCRRI2 है. त्यसपछि अल्कोहलिक AgNO2 के भयो RCRRNO2 भयो है. त्यसपछि गएर HNO2 ओके यहाँसम्म आयो. एचएनओसम्म गर्दा के हुन्छ भने हो नो रिएक्सन हुँदैन. अब यहाँ जे छ त्यसलाई चाहिँ एक्वाइस केओएचसँग रियाक्ट गर्दा चाहिँ हाम्रो के आयो भन्दा कलरलेस एलिएसएस. यसरी चाहिँ हामीले प्राइमरी सेकेन्डरी टर्सरी अल्कोहल छुट्याउँछौँ. यसमा एकदम जान्नुपर्ने कुरा भने चाहिँ के केसँग रियाक्ट गर्ने. सुरुमा चाहिँ अल्कोहललाई P4+ I2सँग रियाक्ट गर्ने आयोडो अल्केन आउँछ. आयोडो अल्केनलाई चाहिँ फेरि अल्कोहलिक AgNO2सँग रियाक्ट गर्यो. त्यसपछि नाइट्रो अल्केन आउँछ. नाइट्रो अल्केनलाई चाहिँ HNO2सँग रियाक्ट गर्दा प्राइमरी अल्कोहलले नाइट्रोलिक एसिड दिन्छ. सेकेन्डरी अल्कोहलले स्युडोनाइट्रोल दिन्छ. त्यति नै हो. टर्सरी अल्कोहलसँग चाहिँ रियाक्ट हुँदैन होइन. भनेपछि हजुरहरूलाई गाह्रो हुने टर्म भने यो दुइटा मात्रै हो के. यो दुइटा चाहिँ यसरी लेख्न जान्नु पर्यो. जसरी पनि जान्नु पर्यो. अब किन भन्दा इम्पोर्टेन्ट क्वेसन हो होइन. यसरी बनाउँछ बोर्ड चाहिँ. अब यति दुइटा जानेपछि चाहिँ गाह्रो छैन. अब म चाहिँ नोट चाहिँ डिस्क्रिप्सनमा अपलोड गरिदिन्छु. थ्योरी पनि हल्का लेख्नुपर्छ. लेखे हजुरलाई नै सजिलो पनि हुन्छ होइन. पढ्नुहोस् त्यही लेख्नुहोस्. क्वेसन चाहिँ सजिलो छ. नसुन्नुहोस् है. थ्याङ्क यू.